रेडियो कान्तिपुर रेडियो राष्ट्रको सरकारले ल्याएको दुईवटा अध्यादेश तत्काल खारेज गर्नुपर्ने सत्तारूढ़ नेकपा सचिवालयका छ सदस्यहरूको निष्कर्ष प्रधानमन्त्री ओलीको अपरिपक्व कदमका कारण पार्टी नै बदनाम भएको जिकिर लकडाउनको अवधि अनिश्चित बन्नेसँगै सरकारद्वारा भर्चुअल शिक्षाको गृह कार्य सुरु विज्ञ भन्छन् असम्भव छैन तर ठोस योजना स्रोत साधन र अन्य विकल्प बिना तत्काल सुरु गर्न कठिन तहले घर फर्कने सवारीको व्यवस्था गरेपछि काठमाडौँ उपत्यकाबाट सर्वसाधारण घर फर्कन थाले प्रहरीले यात्रुको विवरण राख्न नसक्दा जोखिम झन बढ्यो अमेरिकी सदनमा 4.84 अर्ब डलरको राहत प्याकेज सम्बन्धी बिल पास साना व्यवसाय अस्पताल र वृहत परीक्षणमा खर्च गरिने र वेस्ट इन्डिजका भेटरन ब्याट्सम्यान क्रिस गेलले यो वर्षको क्यारिबियन प्रिमियर लिग सेन्ट लुसियाबाट खेल्ने नमस्कार कान्तिपुर डायरीका साथमा केशु र म पार्वता समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीको अपरिपक्व कदमका कारण पार्टी नै बदनाम भएको भन्दै हिजो उपाध्यक्ष वामदेव गौतमको निवासमा बसेको अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका छ नेताको बैठकले अध्यादेश खारेज गर्नुपर्ने धारणा बनाएको छ यसअघि नै अध्यादेशमा ओलीसँग असन्तुष्ट रहँदै आएका दाहाल वरिष्ठ नेताहरू झलनाथ खनाल माधव नेपाल र नारायण काजी श्रेष्ठसँग अध्यादेश फिर्ता लिनुपर्छ भन्नेमा हिजो गौतम र महासचिव विष्णु पौडेल पनि मिसिए यसअघि सचिवालय बैठकमा महासचिव पौडेलले ओलीकै समर्थन गर्नुभएको थियो गौतम अध्यादेश ठिक तर जारी गर्ने समय बेठिक भन्ने लाइनमा हुनुहुन्थ्यो गौतमकै अगुवाईमा हिजो उहाँकै निवासमा सचिवालयका 9 मध्ये 6 जना नेताको बैठक बसेको हो बैठकले अध्यादेश फिर्ता लिन ढिलाइ गर्न नहुने निष्कर्ष निकालेको छ अध्यादेश फिर्ता लिने र त्यसपछि स्थायी कमिटिको बैठक बोलाउनु पर्ने धारणा पनि उनीहरूको छ यो प्रकरणले राजनीतिक रूपमा क्षति पुगेकाले पार्टीका असन्तुष्ट नेताहरूलाई पनि विश्वासमा लिएर जाने खालको वातावरण आवश्यक रहेको औँलाएका थिए बैठकपछि वरिष्ठ नेता खनालले संक्षिप्त प्रतिक्रिया दिँदै भन्नुभयो हामीले अहिलेको परिस्थितिमा मिलेर जाने वातावरण बनाउनुपर्छ भनेर छलफल गरेका हौं यो अन्य धेरै केही कुरा भएन यसैबीच प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउनुको कारण त बुझ्नु भएको थिएन तर उहाँलाई आफूले अहिले जे गरिरहेको छु ठिक गरेको छु भन्ने चाहिँ लागेको थियो त्यसको छनक उहाँले अध्यादेश ल्याउने निर्णय हुने बित्तिकै नेकपा सचिवालय बैठक तथा बुधबार प्रदेशिक बागमती र सुदूरपश्चिम प्रदेशका सांसदहरूसँगको छलफलमा दिइसक्नु भएको थियो आफ्नो निर्णयप्रति प्रधानमन्त्री ओली कतिसम्म दृढ हुनुहुन्छ भन्ने अध्यादेशबारे प्रश्न सोध्न खोज्ने सांसदलाई उहाँले बोल्नसम्म दिनु भएन ओलीको त्यो शैलीबारे व्याख्या गर्दै सांसद रामनारायण बिडारेले भन्नुभएको थियो प्रधानमन्त्रीबाट प्रशिक्षण लिएर आयौं प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने आफ्नो निर्णय एकदमै समय सान्दर्भिक र उपयुक्त थियो भनेर गत 8 गतेको मन्त्री परिषद बैठक र नेकपा सचिवालय बैठकमा पनि व्याख्या गर्नुभएको थियो त्यतिखेर यो हठात निर्णयबारे प्रश्न गर्न तम्सेका मन्त्रीहरूलाई संसदमै सवाल गर्न पाइने जवाफ दिनुभएको उहाँले सचिवालय बैठकमा पनि आफ्नो दावी र अडान छोड्नु भएन नेकपा सचिवालयका एक सदस्य भन्छन् त्यतिखेर गल्ती अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालको पनि हो दाहालले सकिन्छ भने अध्यादेश फिर्ता गर्न पाए हुन्थ्यो भन्नुभयो माधवजीले त झन् विभिन्न मान्छेहरूले अध्यादेश फिर्ता गर्न सुझाव दिएका छन् भनेर यति नरम प्रस्तुति दिनुभयो कि प्रधानमन्त्रीजी हावी हुने मौका पाइहाल्नुभयो बैठक चल्दा चल्दै राष्ट्रपति कार्यालयबाट अध्यादेश जारी भइहाल्यो नेताहरू अब छलफलको कुनै औचित्य छैन भनेर बैठक स्थलबाट बाहिरिएका थिए वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यादेश फिर्ता गर्नै पर्ने अडान त राखेका थिए तर उनीहरूको कुरा अरू 7 जना सदस्यले त्यति गम्भीरतापूर्वक लिएनन् श्रेष्ठले कुनै एउटा व्यक्तिलाई लागेकै भरमा निर्णय हुँदा पार्टीलाई गम्भीर क्षति पुग्न सक्ने बताउनु भएको थियो यसपालि हठात्मा अध्यादेश ल्याउने निर्णयले समग्रमा नेकपा भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक परिपक्वतामाथि प्रश्न उठेको छ अध्यादेश आउने खबर सुनेकै दिनदेखि नेकपा वृत्त बेचैन छ ओलीप्रति आक्रोशित छ उहाँकै पक्षका एकाध नेताहरूले सामूहिक छलफलमा ओलीको कदम कानून अनुसार ठिकै हो भनेर व्याख्या गरे पनि उनीहरूसँगको एकल भेटमा तपाईँले ठिक गर्नुभयो भनेकै छैनन्
आफ्नो पार्टी भन्दा पनि अरू पार्टी फुटाउने ध्येयले अध्यादेश ल्याएको भन्ने तर्कले ओली स्वयंलाई फसाएको छ। किनभने एकातिर उहाँले फुटाउन चाहेका पार्टीहरू जुटेर देखाइदिए, अर्कोतिर समाजवादीका सांसद सुरेन्द्र यादवलाई जुन तरिकाले जनकपुरबाट काठमाडौँसम्म ल्याइयो, अहिलेसम्म सार्वजनिक तथ्यहरूले त्यसको जिम्मेवार प्रधानमन्त्री ओली मात्रै हुन् भनिरहेका छन्। सोमबार सचिवालयको बैठकपछि कान्तिपुरसँगको कुराकानीमा वरिष्ठ नेता झलनाथ खनालले भन्नुभएको थियो उहाँले अरू नै पार्टी फुटाउन अध्यादेश ल्याउनु भएको होला। मंगलबार र बुधबारका घटनाक्रमले ओलीले अर्कै पार्टी फुटाउनका लागि अध्यादेश ल्याएका रहेछन् भन्ने पुष्टि गरिदिए। नेकपामा ओली कमजोर छन् भन्ने पनि देखियो। बहुमत स्थायी कमिटी सदस्यहरूले राष्ट्रपतिबाट अध्यादेश खारेज हुनुपर्ने र तत्काल स्थायी कमिटी बैठक डाकिहाल्नुपर्ने माग गरेपछि ओली बुधबार दिउँसो झैं अडिक रहन सक्नु भएन। स्रोतले भन्यो, बिहिबार बिहान अध्यक्ष दाहालले तपाईँले अध्यादेश फिर्ता लिनुपर्छ भन्ने बित्तिकै प्रधानमन्त्रीले म पनि त्यही मानसिकतामा छु भनेर जवाफ दिनुभएछ। स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पनि प्रधानमन्त्री र अध्यक्ष दाहालबीच अहिले अध्यादेश फिर्ता गरेर अरू राजनैतिक विषयमा सहमति साथ अघि बढ्ने समझदारी बनेको बताउनुभयो। पार्टी विभाजनको निशानामा परेपछि एकाएक एकीकरणको घोषणा गरेका समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीले केन्द्रीय नेताहरूको व्यवस्थापन र वैचारिक मुद्दा भने सल्टाउन सकेका छैनन्। वैचारिक मतान्तरलाई एकता महाधिवेशनमा लगेर टुङ्ग्याउने आन्तरिक समझदारी बनेको नेताहरूको दावी छ, तर केन्द्रीय नेताहरूको व्यवस्थापन मुख्य चुनौती देखिएको छ। सहमति पत्रमा पार्टीको नाम, झण्डा, चुनाव चिन्ह बाहेक अरू धेरै पक्षबारे केही उल्लेख छैन। सहमतिको एक नम्बरमै पार्टी एकता समान का आधारमा गरिनेछ भन्ने वाक्यांश छ, जसले यी दुई दलभित्र धेरै कुरा मिल्न बाँकी रहेको देखाउँछ। वरिष्ठ नेता महन्त ठाकुरलाई एकीकृत पार्टीको एक नम्बर वरियतामा राख्ने समझदारी भने निर्माण भएको छ। त्यसपछिका नेताहरूको जिम्मेवारी बाँडफाँडमा कस्तो मोडल अप्नाउने भन्नेबारे छलफल हुन बाँकी रहेको राजपा नेता राजेन्द्र महतोले बताउनुभयो। उहाँले भन्नुभयो, यसमा पनि समस्या हुँदैन, हामी सहजै मिलाउँदै जान्छौं। स्रोतका अनुसार पार्टीको दोस्रो वरियतामा पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र त्यसपछि पार्टीको केन्द्रीय कार्यकारिणी समितिको अध्यक्षमा उपेन्द्र यादव हुनेछन्। ठाकुर र भट्टराई सहित अन्य नेताहरूलाई कस्तो पदीय भूमिकामा राख्ने भन्ने टुङ्गो लागेको छैन। राजपाका छजना नेताले दुई दुई महिना आलोपालो नेतृत्व गर्दै आएका छन्। राजपामा पदाधिकारीको संख्या मात्रै 135 छ, केन्द्रीय सदस्यहरू 798 छन्। समाजवादी पार्टीमा पदाधिकारी 25 र केन्द्रीय कार्य समिति सदस्य 431 जना छन्। यी सबैलाई व्यवस्थापन गर्न चुनौती भए पनि विवाद नहुने समाजवादीका महासचिव राम राय प्रसाद यादवले बताउनुभयो। बराबरी हैसियतमा एकीकरण गर्ने सहमति भएकाले पदाधिकारी सहित केन्द्रीय कार्य समितिमा दुवै दलबाट बराबरी हुनेछन्। ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीबाट कोरोना भाइरस कोविड 19 संक्रमण पोजिटिभ र पीसीआर परीक्षणमा नेगेटिभ देखिए पनि पुनः परीक्षण गर्न विज्ञहरूले सुझाएका छन्। यस्तो अवस्थामा कन्ट्याक्ट ट्रेसिङ गरी सम्पर्कमा आएका सबैको पीसीआर परीक्षण गर्नुपर्ने बताएका छन्। यसले संक्रमणको वास्तविक स्थिति पहिचानसँगै नियन्त्रण प्रयासमा समेत थप बल पुग्नेछ। बीपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिसिन विभागका प्रमुख प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा भन्नुहुन्छ, आरडीटीमा पोजिटिभ र पीसीआरमा रिपोर्ट नेगेटिभ आए पनि ती व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ। यदि उनी हाल संक्रमण निको भएको अवस्थामा छन् भने पनि विगतमा उनको सम्पर्कमा आएकाहरूको खोजीसँगै पहिचान फैलावट नियन्त्रण गर्न अत्यन्तै आवश्यक हुन्छ। मुलुक अझै जटिल स्थितिमा नगएको ओल्याउँदै जनस्वास्थ्यविद दुर्गा खड्का मिश्रले समेत थप सतर्कताका लागि थप परीक्षण जरुरी रहेकोमा जोड दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्रले समेत यसमा सहमति जनाउनुभयो। आरडीटीमा पोजिटिभ देखिएकाहरूको पीसीआर परीक्षणमा नेगेटिभ आएमा ती व्यक्तिबाट संक्रमण नहुने सोच राखे पनि कन्ट्याक्ट ट्रेसिङ गरेर संक्रमण फैलिन सक्ने सम्भाव्यताबारे संवेदनशील हुनुपर्ने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार हाल केन्द्रीय कारागारका दुईजना स्वास्थ्यकर्मीको आरडीटी पोजिटिभ र पीसीआर परीक्षणको नतिजा नेगेटिभ देखिएको छ। ती दुवै स्वास्थ्यकर्मीमा पहिले संक्रमण भएको र हाल स्वस्थ रहेको हो भने उनीहरूमा कोबाट र उनीहरूबाट कसलाई सर्यो भन्ने जान्नु धेरै महत्वपूर्ण हुन्छ। स्वास्थ्य मन्त्रालयका ती अधिकारीले भने थप यकिन हुन हाल जेलमा भएका सबै नयाँ कैदीको पीसीआर गर्नुपर्ने भएको छ। विज्ञहरूले दुवै स्वास्थ्यकर्मी र कारागारका कैदीबन्दीको समेत पीसीआर परीक्षण गर्न सुझाएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा
का निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे यसो गर्न सकेमा ढुक्क भइने बताउनुहुन्छ। आरडीटीको विश्वसनीयता कम रहेको औल्याउँदै ईसीडीका पूर्व निर्देशक डाक्टर बाबुराम मरासीले भन्नुहुन्छ, आरडीटी भरपर्दो देखिएको छैन, भारतले समेत केही दिन प्रयोग रोकिएको छ, यसमा फल्स पोजिटिभ र फल्स नेगेटिभ धेरै देखिएको छ। हाल सरकारले आरडीटीलाई व्यापक रूपमा प्रयोग गरिरहेको छ। समुदाय स्तरमा संक्रमण देखिएकोले अब पीसीआर परीक्षणमा जोड़ दिनुपर्ने डाक्टर मरासीले बताउनुहुन्छ। अब पालो कान्तिपुर सविस्तारको कोरोना संक्रमणले गर्दा जारी लकडाउनको अवधि लम्बिँदै गएपछि शिक्षा मन्त्रालयले अनलाइन शिक्षाको गृह कार्य शुरू गरेको छ। तर सिकाइको यो विधि कतिको सुलभ र उपयुक्त होला भन्ने प्रश्न पनि उठ्न थालेको छ। परिस्थितिको प्रतिकूलताले नयाँ विधिमा जान बाध्य भए पनि यसलाई शिक्षा क्षेत्रमा नयाँ अवसरको रूपमा लिनुपर्ने धारणा पनि उत्तिकै बलियो छ। कोरोना भाइरस संक्रमण र त्यसपछिको लकडाउनका कारण अब विद्यालय कलेज र विश्वविद्यालयहरू कति समय बन्द हुने हुन् अनिश्चित छ। नयाँ शैक्षिक सत्र संघारमै भएकाले विद्यालयहरू अब के गर्ने र कसो गर्ने भन्ने छटपटीमा छन्। विश्वविद्यालयहरू परीक्षा सञ्चालन र नयाँ सत्र थाल्ने अन्यलमा यस्तो अवस्थामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भने इन्टरनेटको माध्यमबाट भर्चुअल शिक्षा पद्धतिलाई अघि बढाउने गृह कार्य थालेको छ। त्यसो त पाठ्यक्रम विकास केन्द्रले 2072 सालमा केही स्कूले पाठ्य पुस्तक राखेर एप तयार गरेको थियो। प्ले स्टोरमा त्यो एपलाई अहिले खोज्दा भेटिँदैन। त्यसबारे केन्द्रका पदाधिकारी नै बेखबर छन्। विद्यालय मात्रै नभई विश्वविद्यालय तहमा पनि भर्चुअल शिक्षाको अभ्यास नभएको होइन, तर तिनको प्रभावकारिता के कति छ त्यसको समीक्षा भएको छैन। शिक्षा क्षेत्रमा संलग्नहरू भने यसलाई अवसर र चुनौती दुवै रूपमा बुझिरहेका छन्। संकटमा पनि शिक्षामा आमूल परिवर्तनको सम्भावना रहेको उनीहरू बताउँछन्। शिक्षाविद तथा प्राध्यापक विद्यानाथ कोइराला विद्यार्थीलाई नयाँ धारको शिक्षणमा लगाउने उपयुक्त समय भए पनि अहिले नै पर्याप्त स्रोत साधन नभएकाले भर्चुअल सँगसँगै अन्य विकल्पको पनि खोजी गर्नुपर्ने तर्क गर्नुहुन्छ। विकल्पहरू मध्ये एउटा बनाउने, जस्तो अनलाइन एउटा विकल्प हो, टेलिभिजन अर्को विकल्प हो, रेडियो अर्को विकल्प हो, टेलिफोन अर्को विकल्प हो, मोबाइल अर्को विकल्प हो। त्यसै अब त्यो पनि नभएको ठाउँमा यो विद्यार्थीहरूलाई छुट्याएर पालो पालो गरेर बेला बेलामा विद्यार्थी बोलाएर पढाउने किसिमको अर्को विकल्प हो, वा शिक्षकलाई टोल जिम्मा लाएर यो टोलको केटाकेटीलाई तपाईँले हेर्नुपर्ने भनेर टोलको कुनै निश्चित ठाउँमा निश्चित मोबाइल टिचर भनौँ, यो सबै विकल्प एकैचोटि लागू गर्नुपर्छ। सहर र ग्रामीण क्षेत्रको शिक्षण सिकाइ गुणस्तरको खाडल गहिरो छ। विद्यमान अवस्थामा पनि शिक्षक विधि सुविधा बीचको विभेद बारे बहस नछेडिएको होइन। यस्तो अवस्थामा स्रोत साधन र भुइँ मान्छे समेतको क्षमता विश्लेषण नगरी अनलाइन शिक्षातर्फ मोडिनु हतार हुने लेखक एवं पत्रकार प्रकृति अधिकारीको तर्क छ। हामीसँग त स्रोत साधन त छैन, सबैजनासँग छैन, सबैको घरमा छैन, विद्यालयमा नहुन सक्छ, त्यो जुटाउनु पर्यो। अहिले सबै चाहिने सामग्री त हामी अहिले तत्काल किन्न सक्ने अवस्थामा त, शिक्षकको घरमा पुर्याउन सक्ने, विद्यार्थीको पहुँचमा पुर्याउन सक्ने अवस्था त छैन नि। त्यसले गर्दा सुरु गरिहाल्छौँ भनेर आत्तिनु पर्ने मलाई चाहिँ लाग्दैन। जानकारको यो तर्क अनलाइन मार्फत कक्षा लिइरहेका विद्यार्थीको अनुभवसँग ठ्याक्कै मेल खान्छ। बझाङ घर भई हाल धनगढीमा रहे अनलाइन मार्फत एमफिलको कक्षा लिइरहेका नरेन्द्र खाती। उच्च स्तरीय शिक्षा आयोग 2075 को प्रतिवेदन अनुसार देशभरि 27,883 सामुदायिक विद्यालय छन्। करिब 10,000 सामुदायिक विद्यालयमा कम्प्युटरको व्यवस्था गरिएको छ, तर कम्प्युटर पुगेका विद्यालयहरू 12% मात्रै छन्। इन्टरनेट सुविधा पुगेका विद्यालयहरू 13% छन्। अझ बिजुली सुविधा पुगेका विद्यालयहरू 35% मात्रै छन्। यस्तो अवस्थामा इन्टरनेटको पहुँचमा नभएका र सामान्य मोबाइल फोनसम्म पनि नभएकाको हकमा भर्चुअल शिक्षा अर्थहीन हुने र त्यसले विभेदसम्म निम्त्याउने चुनौती रहेको लेखक एवं शिक्षा जानकार उज्जवल प्रसाई बताउनुहुन्छ। इन्टरनेटको मार्फत शिक्षण गर्छौँ अथवा पढाउँछौँ नानीहरूलाई, त्यसरी शिक्षा दिन्छौँ भन्यो भने त्यो सीमित मान्छेका लागि मात्रै त्यो पहुँचमा छ भन्ने बुझ्नुपर्छ। पढाउने कुरा त यसो सम्झिँदा ठिकै हो, तर त्यहाँ विभेद भयो भने त्यसलाई कसरी बुझ्ने, त्यसलाई कसरी हल गर्ने? विद्यालयको सवालमा मात्र होइन, विश्वविद्यालयमा समेत योजना बिना भर्चुअल कक्षा सञ्चालन गर्न कठिन छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार अहिले जनसङ्ख्या भन्दा बढी नेपालको हातमा मोबाइल छ भने 60% मात्रै ब्रोडब्यान्ड इन्टरनेट सुविधा भोग गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर तह अन्तर्गत एमएड विधामा गणित र अङ्ग्रेजी विषयमा विगत 5 वर्षदेखि अनलाइन माध्यमबाट अध्यापन गर्दै आएको छ। खुला विश्वविद्यालयबाट विभिन्न विधा सञ्चालनमा छन्, तर यहाँ सवाल समग्र शिक्षाको हो, त्यसको
विभागमा भने कठिनाई धेरै छन्। भर्चुअल शिक्षा सञ्चालन असम्भव नभए पनि धेरै कुराले साथ दिनुपर्ने खुला विश्वविद्यालयका कुलसचिव कमल ढकालको तर्क छ। गाह्रो छैन तर लाग्न पर्छ, अलिकति टेक्नोलोजीको तालिम चाहिँ एक दुई दिन सरहरूलाई दिनुपर्ने हुन्छ। त्यो कन्टेन्ट डेभलपमेन्टका लागि प्रतिबद्धता साथ सबै एकीकृत रूपबाट जानुपर्छ, सम्भव छ। त्रिवेणीको खुला तथा दूरशिक्षा केन्द्रका प्रमुख गंगाराम गौतम भने झट्ट सुन्दा अनलाइन माध्यमको दीर्घकालीन प्रभावकारिता बारे विश्वसनीयता कम देखिए पनि असम्भव भने नभएको तर्क गर्नुहुन्छ। विभिन्न तबकामा यसको चाहिँ विश्वसनीयतामाथि शंका थियो, यसबाट सम्भव हुन्छ र अनलाइनबाट पनि क्याम्पस नगएको पनि पढाइ हुन्छ र क्लासरूममा नगएको पनि पढाइ हुन्छ र भन्ने एउटा चाहिँ परम्परागत माइन्डसेट सोचाइ थियो। यो कोरोनाले गर्दाखेरि त्यो सोचाइमा परिवर्तन ल्याउनलाई बहुत ठूलो मदत गर्यो। अनलाइन एजुकेसनबाट पनि गुणस्तरीय शिक्षा सम्भव छ भन्ने अभ्यासहरू विभिन्न तबकामा भइरहेछन् अहिले नेपालभित्रै। त्यसले गर्दाखेरि चाहिँ त्यो एपाटाइट क्रिएट गर्ने, भोक जगाउने भन्छन्, त्यो चाहिँ त्यसमा कन्ट्रिब्युट गरे हुनाले त्यति निराशावादी हुनुपर्ने अवस्था छैन। अनलाइन मार्फत कक्षा सञ्चालन गरिहाले पनि परीक्षा प्रणालीको नीति अर्को चुनौती हो। परीक्षा हलमै जानु परे अनलाइन कक्षाको अर्थ बेकार छ। शिक्षा विज्ञका अनुसार यसको लागि प्रश्नको अनुहार परिवर्तन पहिलो शर्त हो, जसले घरबाटै परीक्षा दिने व्यवस्था गर्न सकिने काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेशनका प्राध्यापक तथा डिन डाक्टर महेश नाथ पराजुली तर्क गर्नुहुन्छ। प्रश्न विद्यार्थीको सृजनात्मकता उसलाई केही केसहरू दिन सकियो भने अनि त उसले किताब पल्टाएरै लेखोस्, किताबहरू लेखोस्, जे हेरोस्, जति पनि उसले उसको सोच के हो, उसको ज्ञान के हो, उसले विश्लेषण गर्न सक्ने क्षमता, त्यसलाई प्रयोग गर्न सक्ने क्षमता, त्यो हो हेर्ने। हामीले अनलाइन कक्षामा प्रत्यक्ष कतिजनालाई पढाउन सकिन्छ त्यसको राम्ररी अभ्यास नगरी न त विद्यालयमा न त विश्वविद्यालयमा अनलाइन शिक्षण सम्भव छ। त्यसको अभ्यास पहिलो आवश्यकता हो। प्रविधि मैत्री शिक्षण विधि अपरिहार्य हो, यसमा फरक मत छैन, तर त्यसको तयारी कसरी गर्ने, चुनौती र अप्ठ्यारोलाई कसरी सरल बनाउने भन्ने सवाल तेर्सिएको छ। अभिभावक शिक्षक सबैलाई समय र परिस्थितिले प्रविधि र पठन पाठनलाई जोड्न घच घच्याइरहेको छ, तर के यसलाई सहज र अनुकूल बनाउने दिशा निर्देश सरकारसँग छ त? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे काठमाडौँ। कान्तिपुर सविस्तार। यसअघि प्रसारित समाचारमा समाजवादीका महासचिव राम साय प्रसाद यादव हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सचाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहले घर फर्कने सवारी साधनको व्यवस्था गरेपछि काठमाडौँ उपत्यकाबाट सर्वसाधारण धमाधम बाहिरिन थालेका छन्। सिट क्षमता भन्दा बढी कोचिएरै उनीहरू घर फर्किरहेका छन्, तर प्रहरी प्रशासनले यात्रुको विवरण नराख्दा झन जोखिम बढेको छ। यसरी समूहमा गएका यात्रु मध्ये कसैलाई कोरोना भाइरस कोभिड-19 संक्रमण भएमा ट्रेसिङ गर्न समस्या हुने विज्ञहरू बताउँछन्। आवश्यक कानून उल्लङ्घन गरी बसेका नेपालीलाई कुवेतले आफ्नै खर्चमा नेपाल पठाउनका लागि वैशाख 14-17 दर्ता हुन समय तोकेको छ। तोकिएको मिति नजिक आइपुगे पनि कुवेत स्थित नेपाली दूतावासले भने यो प्रक्रियामा सहभागी हुने नहुने टुङ्गो गरेको छैन। दूतावासले सहजीकरण नगरिदिएसम्म कामदार आफै फर्किन पाउँदैनन्। कुवेतले कोभिड-19 नियन्त्रणका लागि चालेका कदमका कारण अत्यावश्यक सेवा बाहेकका निजी व्यापार र व्यवसाय बन्द छ। दैनिक काम गरी जीविका चलाउनु पर्ने कामदार संकटमा पर्ने अवस्था आएपछि कुवेतले अप्रिल 1-30 लागू हुने गरी आम माफी दिएको थियो। दूतावास चुप भइदिँदा गैर कानूनी हैसियतका 7,000 हारहारी नेपाली कामदार अन्यलमा परेका छन्। पुरुङमा 5 थरका मन्जु रावतीले दूतावासले अहिलेसम्म आफूहरूलाई सूचना उपलब्ध नगराउँदा दुःख लागेको बताउनुभयो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमणको त्रासले व्यक्तिमा मनोसामाजिक समस्या बढ्दै गइरहेको विज्ञले बताएका छन्। लकडाउनका कारण होम क्वारेन्टाइनमा बसेका र संक्रमणको आशंकामा अस्पताल या सामुदायिक क्वारेन्टाइनमा बसेकालाई यस्ता समस्याले गाँच्दै लगिरहेको उनीहरूको निष्कर्ष छ। मनोचिकित्सक डाक्टर कमल गौतमका अनुसार कोरोना संक्रमणको त्रासले मानिसहरूमा जतिखेरै डर, चिन्ता लाग्ने, निन्द्रा, भोक नलाग्ने, मुटुको ढुकढुकी बन्ने, बेचैन र उदासीन हुने जस्ता मनोसामाजिक समस्या देखिएको छ। सरकारले खाद्यान्नको मौजदात पर्याप्त रहेको दावी गरे पनि बजारमा कृत्रिम मूल्य वृद्धि शुरू भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको विवरण अनुसार केही दिन यता खाद्यान्नको मूल्य वृद्धि लिएका हुजुरी बढेका छन्।
मूल्य वृद्धि बढ़ी लिएका उजुरी बढेका छन्। विभागका अनुगमन शाखा निर्देशक सागर मिश्रले भन्नुभयो, बजारमा दाल चामल तेल लगायत खाद्यान्नको भाव बढेको छ, त्यसका उजुरी पनि बढेका छन्। उजुरीका आधारमा एक दुई टोली अनुगमनमा खटाइरहेका छौं। मौजदातका सामानमा मूल्य नबढे पनि नयाँ सामानमा वृद्धि भएको छ। विभागमा वैशाख 5 गते 20 गुनासो दर्ता भएका थिए, तिनमा 6 मात्र सामानको मूल्य बढी लिएको बारे थिए। 6 गते परेका 37 गुनासो मध्ये 25 बढी मूल्य र खाद्य सामग्रीको अभाव, 7 गते 64 गुनासो मध्ये 19 बढी मूल्य लिएको उजुरी परेको थियो। करिब एक महिना पछि राजधानी कोविड 19 का बिरामी रहित भएको छ। पाटन अस्पताल में उपचाररत पेप्सी कोला की 81 वर्षीय महिला र 68 वर्षीय पुरुष हिजो डिस्चार्ज भएका हुन्। यसअघि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल में भर्ना भएका 3 डिस्चार्ज भइसकेका छन्। यसैबीच हिजो 3103 जना को आरडीटी र 188 जना को पीसीआर परीक्षण गरिएको छ। हालसम्म मुलुकभर 9199 पीसीआर र 34523 आरडीटी परीक्षण भएको छ। 10573 जना क्वारेन्टाइनमा छन्। उपत्यकामा 4 र उपत्यका बाहिर 82 जना आइसोलेसनमा छन्। लकडाउन जारी रहेको अवस्थामा कर्णाली प्रदेश भित्रका सरकारी कार्यालय भने सञ्चालन गर्ने निर्णय गरिएको छ। बिहिबारको प्रदेश विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। निर्णयमा भनिएको छ, प्रदेश भित्रका सबै सरकारी कार्यालयलाई सञ्चालन गर्ने गराउने, यसका लागि कर्मचारीलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ। समितिका सदस्य सचिव रहेका प्रदेश सरकारका प्रमुख सचिव टेक नारायण आचार्यले लामो लकडाउनको कारण विकास निर्माण र जनताका अत्यावश्यक कामकाज प्रभावित भएकाले सुरक्षा प्रबन्ध सहित कार्यालय खोल्ने निर्णय गरिएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। बैंकका अध्यक्षहरूको संस्था बैंक तथा वित्तीय परिसंघले गरेको ब्याज घटाउने, छुट दिने लगायत निर्णय कार्यान्वयनमा विवाद देखिएको छ। वाणिज्य बैंकहरूको छाता संस्था बैंकर्स संघले सो निर्णय नमान्ने भएपछि विवाद सतहमा आएको हो। संघ बैठकले हिजो परिसंघको निर्णय कार्यान्वयन गर्न नसकिने निर्णय गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले 4.84 अर्ब डलरको कोविड 19 राहत प्याकेज पास गरेको छ। सो राहत प्याकेज साना व्यवसायी, अस्पताल र परीक्षणका लागि उपयोग गरिने, ट्रम्प प्रशासनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकामा गत महिना मात्र इतिहासमै सबैभन्दा धेरै 20 डलरको आर्थिक प्रोत्साहन प्याकेज लागू भएको थियो। कोरोना भाइरसको महामारीपछि हालसम्म 2.6 करोड अमेरिकनहरूले बेरोजगारको फर्म भरिसकेका छन्। अब एउटा खेल प्रसंग। वेस्ट इन्डिजका भेटरन ब्याट्सम्यान क्रिस गेलले यो वर्ष हुने भनिएको क्यारेबियन प्रिमियर लिग सीपीएलमा सेन्ट लुसिया जेउक्सबाट खेल्ने भएका छन्। जमैका तलवाहले नराख्ने निर्णय गरेपछि उनले सेन्ट लुसियाबाट खेल्ने भएका हुन्। सेन्ट लुसियाको स्वामित्व केपीएस ड्रीम क्रिकेट प्रालीले खरिद गरेको थियो, जुन इन्डियन प्रिमियर लिग आइपिएलको टोली किङ्स इलेभेन पन्जाबको साझेदार कम्पनी हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकको मध्य र पूर्वी भूभागमा मौसम सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्वी भूभाग र पश्चिमी भूभागका थोरै स्थानमा मेघगर्जन, छुट्याङ, असिना र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।